Namaste. I'm Rashmi Tiwari, working as Senior IT Officer in CDS and Clearing Limited. मैले रिसेन्टली ब्रोडवेबाट चाहिँ जावा स्प्रिङ बुटको ट्रेनिङ लिएको हो टु डेभलप MVC र API डेभलपमेन्टको लागि. टु बी अनेस्ट मेरो खासै ब्याकग्राउन्ड थिएन जावामा. आई वाज स्टार्टिङ फ्रम स्क्रैच र आई वाज अ बिट नर्भस कि will I be able to develop a system at the end of the training. जुन पर्पसले ट्रेनिङ लिइरहेको थियौँ हामी त्यो पुरा गर्न सक्छु कि सक्दिनँ, मैले त्यो नलेज गेन गर्न सक्छु कि सक्दिनँ. बट थ्याङ्कफुली थ्याङ्क्स टु आवर ट्रेनर अर्जुन रोकाया सर, he trained us so well. Training session was so engaging. मैले स्क्रैचबाट स्टार्ट गर्दा पनि I come to know all the concepts about whatever he taught in the training session. And by the end of the training session, I was confident enough that yes, I can build a system. मैले जुन पर्पसको लागि ट्रेनिङ लिँदै थिएँ मैले त्यो पुरा गर्न सक्छु भन्ने मेरो मभित्र एउटा कन्फिडेन्स आयो. सो फर दिस आई वुड लाइक टु थ्याङ्क्स ब्रोडवे, आवर ट्रेनर अर्जुन रोकाया सर, and our organization CDS and Clearing Limited. Thank you.